विशेष गरी पछिल्लो समयमा आएर मङ्गोल नेसनल अर्गनाइजेसनको यो कामहरूमा एकदम व्यस्त छु। डाक्टर गोपाल गुरुङले त्यहाँ भन्नुभएको छ नि कि संसारको सबैभन्दा त्यस्तो महत्त्वपूर्ण चाबी हो जुन चाबीले चाहिँ सबै बन्दहरूलाई खुलाउँछ, सबै तालाहरू खुल्छ, त्यो नै हो राजनीति। यो कुराहरू साँच्चैकै उहाँले भन्नुभएको त्यो किताबहरू पढ्दाखेरि चाहिँ एकदम खुसी लागेको छ। हामीले जति पढे पनि डिग्री डक्टर किन गरेको नहोस् तर त्यसले राजनीतिको कुराहरू चाहिँ बुझेन भनेदेखि चाहिँ त्यो चाहिँ नकाम्य हुने रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भएछ। कक्षा कोठाभित्र हुने शिक्षा र खुल्ला आकाशमा नै हुने शिक्षामा कतिको फरक अथवा समानता पाउनु भएको छ? कक्षा कोठाभित्रको शिक्षा भनेको सर अब सीमित अब जुन लेसन प्लानले दिएको हुन्छ, जुन करिकुलमले दिएको हुन्छ, किताबको कोर्समा जे हुन्छ त्यो मात्रै हुन्छ। एउटा किताबको लेसनभित्र हामी आबद्ध हुन्छौँ भने अब यो बाहिर चाहिँ खुल्ला समाज सबैतिर सबैसँग टच हुन सक्ने खुल्ला समाजको यो ज्ञान भनेको वृहत ज्ञान हो सर। यो ज्ञान नै मान्छेको लागि ज्यादै महत्त्वपूर्ण ज्ञान हो। नेपालमा 80% अहिन्दु मूलवासी मङ्गोलहरू छन् तर हामीलाई चाहिँ संविधानमा चाहिँ कहाँनिर लेखेको छ मङ्गोल हामी आदिवासी जनजाति भनेर हामीलाई हालिदिएको छ। आदि भनेको त कुनै पनि बेला कहीँबाट आएर बसेर बस्न सुरु गरेको बासी भयो हामी, त्यस्तो त हामी होइन, हामी त मूलवासी नै हौ। पञ्चायतकालकै सेरोफेरोमा भनौँ न सर, जालन्धर पाखरिङ जस्तो, गोपीलाल थामी जस्तो, जालन्धर पाखरिङ त जिउँदो छ, डाक्टर गोपाल गुरुङले दिएको शिक्षा लिएर अगाडि बढिरहेको छ। यदि डाक्टर गोपाल गुरुङले त्यो काम नगरिदिएको भए आज पनि मङ्गोलहरू यो मङ्गोल भनेर बोल्नु नसक्ने, मङ्गोल भनेर परिभाषा गर्न नसक्थ्यो होला सर। मेन त डाक्टर गोपाल गुरुङको किताबै हो सर। त्यो किताबले नै सबै कुरा मङ्गोलहरूको जागरुक बनाउने काम गरेको छ। अचम्म ठुलो भयङ्कर ठुलो देन चाहिँ डाक्टर गोपाल गुरुङको छ सर। उहाँ त युग पुरुषै हो सर। मेरो बाउहरूले कहिले पनि हाम्रो लागि चाहिँ मङ्गोलमा लागेर कुरा उठाएन रहेछ, मङ्गोलमा इतिहास बनाएन रहेछ, खालि अरू अरू पार्टीमा लागेर हाम्रो बाबाआमाले चाहिँ जीवन बिताएछ भनेर त्यो भोलि बच्चा हाम्रो सन्ततिले सराब्दन उसलाई हाम्रो हक खोइ अस्तित्वहीन भएर बाँध्नु नपरोस्। हाम्रो मेन क्वेसन यो हो सर। मैले काम गर्नु भ्याउँदैन सर, यति साह्रो आउँछ कि अब फोन आउने त्यतिकै, किताब लिन आउने त्यतिकै, अब यो म्याट्रिलहरू पुगिरहेको छैन, एकदम राम्रो कन्डिसन चाहिँ भइरहेको छ सर अहिले। पहिला